आजको इस्यु अफ द डेमा स्वागत छ दर्शकवृन्द। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर हाम्रो जीवनशैलीमा हाम्रो जनस्वास्थ्यमा परिवर्तनहरू देखा परेको छ र पछिल्लो पटक कोभिडको महामारीले गर्दा पनि जनस्वास्थ्यमा सबैको चासो र प्राथमिकता पनि परेको छ र कोभिडको कारणले गर्दा कोरोना महामारी पछि जनस्वास्थ्यमा विभिन्न खालको समस्याहरू देखा परेका छन्। त्यसो त आधुनिक जीवनशैलीसँगै हाम्रो व्यस्ततासँगै जीवनशैलीमा देखिएको परिवर्तनसँगै स्वास्थ्यमा पनि विभिन्न खालको दीर्घकालीन रोगहरू देखा परेका छन्। जस्तै सहर बजारदेखि ग्रामीण तहसम्म पनि विभिन्न खालका रोगले हामी सर्वसाधारणलाई निकै अप्ठ्यारो बनाएको छ, शास्ति दिइरहेको छ र तपाईँ हामीले पनि जनस्वास्थ्यमा स्वास्थ्य उपचारमा निकै खर्चहरू गर्न थालेका छौँ। त्यसो त हामीले गुणस्तरीय स्वास्थ्य सेवामा भने पनि ख्याल गर्न थालेका छौँ। तर गुणस्तरीय स्वास्थ्य सेवा भनेको के हो, स्वास्थ्य प्रविधिलाई हामी कसरी अवलम्बन गर्ने भन्ने पनि कुराहरू छ। आजको सूचना प्रविधिको विकासले गर्दा तपाईँ हाम्रो मोबाइलमा सूचना प्रविधिको साधनमा पनि अहिले मेडिकल एजुकेसन, मेडिकल अथवा स्वास्थ्य सेवाको बारेमा प्रशस्त सूचनाहरू थाहा पाउन सकिन्छ र अस्पताल, मेडिकल कलेज अथवा विभिन्न मेडिकल पसलहरूमा पनि हामी पुग्ने गर्छौँ। विभिन्न ल्याबहरू, प्रयोगशालाहरूमा पनि हामी पुग्ने गर्छौँ। तर हामी जनस्वास्थ्यको सँगसँगै त्यसको गुणस्तरको पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। आज हामी यो शनिबारको दिनमा पनि तपाईँहरूको जनस्वास्थ्यसँग अथवा आफ्नो परिवारमा देखिएका विभिन्न स्वास्थ्य चुनौतीहरू, त्यसमा पनि मधुमेह, मुटु, श्वास प्रश्वास लगायतका विभिन्न दीर्घकालीन रोगहरू, क्यान्सरको समस्या झन् बढी आएको छ र अहिले क्यान्सरलाई पनि एकमुष्ट रूपमा हेर्न थालिएको, त्यसको लागि नेपाल क्यान्सर सेन्टरको अवधारणा पनि आएको छ। यिनै सन्दर्भमा र आज स्वास्थ्य प्रविधि र गुणस्तरको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका र स्वास्थ्य क्षेत्रका अथवा जनस्वास्थ्यका एकजना विज्ञ सुशील थापा अहिले हामीसँग स्टुडियोमा जोडिनुभएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। आज विशेष गरेर तपाईँको यो जुन विदेशमा बसेको अध्ययन, होइन, अमेरिका लगायत युरोप लगायतका विभिन्न देशहरूमा तपाईँले गर्नुभएको अध्ययन, स्वास्थ्य प्रविधिमा तपाईँले खर्चनु भएको समय र आफै पनि यहाँ मेडिकोस नेक्स्ट म्यागजिनसँग पनि आबद्ध हुनुहुन्छ, त्यसको पनि एकजना म्यानेजिङ एडिटर पनि हुनुहुन्छ। यो सँगसँगै हेर्दाखेरि आज अलिकति जनस्वास्थ्यकै विषयमा कुराकानी गरौँ है। हुन्छ हजुर। यो हाम्रो जीवनशैलीमा आएको परिवर्तनसँगै स्वास्थ्यलाई हामीले कसरी ख्याल गर्ने, जस्तो अहिले दीर्घकालीन रोगहरू लाग्न थालेको छ मानिसहरूलाई, हरेक मानिसमा कुनै न कुनै रोगहरूले सताइरहेको छ। तर पनि मानिसको जीवन व्यस्त राख्नु परेको छ, जीवनचर्या पनि व्यस्त राख्नु परेको छ। तर जनस्वास्थ्यको समस्याले पनि जीवनशैलीलाई पनि गाँच्दै गाँच्दै ल्याएको छ। तपाईँ त्यो क्षेत्रमा हुनुहुन्छ, कसरी हेर्नुहुन्छ यसलाई? हजुर, सबभन्दा पहिला त स्वास्थ्य विज्ञता भनेको चाहिँ नि अब क्लिनिसियनहरूबाट हुने, हामी चाहिँ नि यो बाहिरबाट स्वास्थ्य नेसनल हेल्थ पोलिसिज भनौँ अथवा हेल्थ इकोनोमिक्स अथवा चाहिँ नि यसको प्रविधि र यसको गुणस्तरमा चाहिँ नि स्पेसली मैले अलिकति योगदान पुऱ्याएँ भन्ने जस्तो लाग्छ। त्यो हिसाबमा चाहिँ नि जति जीवन फास्ट भयो नि, अनि यो नसर्ने रोगहरूको सुरुवात त्यहीँबाट हुन्छ भनौँ न। अहिले चाहिँ नि देखिएको अध्ययनअनुसार र हामीले पनि भोग्दै गएकोमा, अब हिजो अस्ति भर्खर तपाईँहरूकै प्रोग्राम म हेर्दै थिएँ कि गङ्गालाल अस्पतालको डाइरेक्टर साहब र अर्को एकजना चिकित्सा स्वास्थ्य चाहिँ नि साइकोलोजिस्ट हो कि एउटा उहाँहरू भन्दै हुनुहुन्थ्यो कि नेपालमा अब विदेशमा जस्तै इभन विदेशमा भन्दा बढ्ता चाहिँ नि कम उमेरका मान्छेहरू चाहिँ नि हार्ट एट्याक भएर आउन थाले। अब मुटुको समस्या बढेर आउन थाले। अब एउटा चाहिँ गरिबीको कारणले हुने चाहिँ रुमाटोइड हार्ट डिजिज, जो चाहिँ नि मुटुको बाथ रोग भन्थे, त्यो चाहिँ नि कम भयो। तर अब यो कोरोनरी हार्ट डिजिज चाहिँ नि बढेर गयो भन्ने चाहिँ नि उहाँहरूले बताउनु भएको थियो, होइन? कोरोनरी हार्ट डिजिज चाहिँ यो बढ्दै गयो, होइन? कोरोनरी हार्ट डिजिज भने चाहिँ यही खानपान, यहाँले भन्नुभएको जीवनशैलीसँग सम्बन्धित भयो। अब रुमाटोइड हार्ट डिजिज भने चाहिँ नि गरिबीसँग र जन्मिँदै चाहिँ नि मुटु सम्बन्धी रोग लिएर आउने भयो। त्यो चाहिँ नि अब गभर्मेन्टको, सरकारको विभिन्न प्लान प्रोग्राम्सहरूले गर्दाखेरि चाहिँ नि घट्दै गएकोतिर देखिन्छ भने अब इन्डिभिजुअल्ली जीवनशैली जुन तरिकाले अपनाएको छ त्यसबाट आउने रोगहरू स्पेसली मुटु सम्बन्धी चाहिँ नि बढ्दै गएको छ र अलि छोटो सानो उमेरमै
तपाईँको मुटु सम्बन्धी रोग लिएर आएको मान्छेहरू बढ्न थालेका छन्, जुन अलार्मिङ सिचुएसन हो भनेर उहाँले भन्नुभयो नि, त्यो कुरो अत्यन्त डरलाग्दो अवस्था, एकदमै डरलाग्दो अवस्था भयो। अब त्यसको लागि चाहिँ नि यहाँले पहिले नै जुनसुकै उमेर समूहलाई नै हुनसक्छ। अब नर्मली सोचेको चाहिँ नि अलि उमेर ढल्केपछि होइन, वेयर एन्ड टियर भन्छ नि, रगड्दै गएपछि पाट पूर्जा बिग्रिनु पर्ने भन्ने कन्सेप्टबाट चाहिँ नि यो के हो भने भर्खरका नौजवानहरूलाई चाहिँ नि मुटुको रोग लाग्न थाल्यो। यो चाहिँ नि एउटा अलार्मिङ कन्डिसन हो भनेर उहाँले चिन्ताजनक विषय हो, अत्यन्त चिन्ताजनक विषय हो। अब यसलाई खोतलेर हाम्रो खानपान, हाम्रो जीवनशैली, हजुर, अब यसलाई खोतलेर हेर्दा चाहिँ नि के भयो भनेपछि फास्ट लाइफ सुरु भयो। अब तरक्की छिटो गर्नु पर्यो, काम धेरै गर्नु पर्यो होइन, यो सब चिज गर्दाखेरि चाहिँ नि हामीले खानपानमा ध्यान पुर्याउने भएन। र अहिले यहाँले कोभिडको पनि कुरा उठाइहाल्नुभयो। अब कोभिडमा लकडाउन भनेको छ, आइसोलेसन भनेको छ होइन, यी सारा कुराहरूले गर्दाखेरि चाहिँ सोसल डिस्टान्सिङ भनेको छ, अनि बेला बेलामा त अझ कर्फ्यू लाइक नाका बन्दाबन्दी पनि भयो। अब त्यो हिसाबमा चाहिँ नि के भयो भने फिजिकल एक्टिभिटिजहरू एकदमै कम भयो। कति धेरै बिहान मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने, अलि उमेर ढल्केको, उमेर पाएको भएको मान्छेहरूको गुनासो पनि के थियो भने यो कोभिडमा हिँड्नै पाइएन। जो फिजिकल एक्टिभिटी भने यस्तो चिज रहेछ जसले चाहिँ नि जीवनलाई सन्तुलित बनाउन एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। त्यो चिजमा अत्यन्त धेरै गिरावट भएको छ। र त्यो सँगसँगै अस्ति मुटु दिवसको दिनमा धेरै डक्टरहरूको मुखबाट सुन्न पाइयो, पहिला चाहिँ नि अब धुवा चुरोटलाई बढ्ता रेस्पोन्सिबल मानिन्थ्यो भने आजकल मुटुको रोगको लागि चाहिँ नि पल्युसन पनि एउटा महत्त्वपूर्ण चाहिँ नि कारण फ्याक्ट्री पनि भयो, बन्न गयो होइन। भनिसकेपछि त अब नेपाल तपाईँ जस्तो यहाँसँग मैले जान्न खोजेको कुरा नि, हजुर, यहाँ आफै पनि एकजना स्वास्थ्य प्रविधिको विज्ञ हुनुहुन्छ हजुर होइन, यही विषयमा यहाँको अध्ययन पनि छ, काम पनि गरिराख्नु भएको छ। यो भनेको अलिकति प्रश्न पार्छ जस्तो यो गुणस्तर स्वास्थ्य भएन, विभिन्न ल्याबमा यो रिपोर्ट फलानु ल्याबको रिपोर्ट चाहिँ भएन, अर्को ल्याबको रिपोर्ट ल्याउने एउटा दौडधुप चल्छ नि होइन। मेरो चाहिँ नि मैले बोल्दाखेरि चाहिँ नि मैले कनेक्ट कसलाई गर्नुपर्छ भने मेडिकल भाषा नबुझ्ने मान्छेलाई पनि कनेक्ट गरेर हाम्रो दर्शकमा मैले भन्दाखेरि चाहिँ कसरी भन्नु पर्यो भने जस्तो क्यामेरामा चाहिँ नि आएको फोटो क्लियर आउनलाई त्यसको रिजोल्युसन पिक्सेल भन्छ नि, हामी क्यामेरा पनि अझ बढ्ता पिक्सेल भएको किन्छौँ। त्यस्तै गरी मेडिकल इक्विपमेन्ट यदि त्यसको इमेज हेर्ने छ भने जस्तो अल्ट्रासाउन्ड, जस्तो सिटी स्क्यान, एमआरआई इमेज हेर्नु छ भने त्यो अलि बढ्ता रिजोल्युसन भएको हेर्नु पऱ्यो, त्यसलाई क्वालिटी मान्ने किन क्ल्यारिटी आयो नि। त्यस्तै गरी अब तपाईँले मेजर गर्ने नाप्ने चिज छ भने त्यो नाप्ने चिज पनि एकदम प्रिसिजनको हुनु पऱ्यो जसले ठिक नापोस्। अब यहाँ नै कि अब मैले यहाँलाई चाहिँ नि इन्ची टेप दिएर किलोमिटर सडक नाप भन्यो भने त गाह्रो हुन्छ नि त। जस्तो मेडिकल क्वालिटीको बारेमा नि सर्वसाधारण जस्तो हस्पिटलमा, मेडिकल ल्याबमा होइन, हामी सबै खालका बिरामीहरू त्यहाँ पुग्छौँ। हजुर, एउटा सामान्य रोग लाग्दा पनि त्यहाँ गइन्छ, असामान्य रोग हुँदा लाग्दा पनि पुगिन्छ भने मेडिकल क्वालिटीको कुरा चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा प्रविधि अथवा उपकरणलाई कसरी बुझ्ने, कसरी एउटा भनौँ न कन्ज्युमरले थाहा पाउने, एउटा सेवाग्राहीले भनौँ न, सेवाग्राहीले चाहिँ नि एक्चुअली विकसित देशमा सेवाग्राहीले कसले क्वालिटी दिन्छ, कसरी क्वालिटी दिन्छ भनेर बुझ्न जरुरी छैन। बुझ्न के जरुरी छ भने यो लाइसेन्स्ड हो भनेपछि पुग्नुपर्ने हो। तर हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ नि लाइसेन्स लिने बेलामा पनि घोटाला हुन सक्ने सम्भावना भएको, अब चाहिँ नि मापदण्ड पुरा नगरिकन पनि लाइसेन्स लिने सम्भावना बढी भएको देशहरूले गर्दाखेरि चाहिँ नि अब ग्राहकले पनि इन्डिभिजुअली थाहा पाउनु पर्ने जस्तो देखियो होइन। भनेदेखि त सम्बन्धित निकायले त यो काम गर्न लायक छस् भनेर दिएको लाइसेन्स र उहाँहरूकै मोनिटरिङ, उहाँहरूकै चाहिँ नि अब्जर्भेसन, इन्सपेक्सनले नै क्वालिटी मेन्टेन हुनुपर्ने हो। तर अब हामी इन्डिभिजुअल व्यक्ति पनि जागरुक हुनु पऱ्यो, किनभने लाइसेन्स पाउँदैमा, साइनबोर्ड राख्दैमा त्यसले क्वालिटीको काम गर्छ भन्ने ग्यारेन्टी चाहिँ नि नेपाल लगायतका डेभलपिङ कन्ट्रिजमा नहुने भयो होइन। यहाँले जस्तो साधारण भाषामा भन्दा मासु पसलेले क्वालिटीकै मासु बेच्छ भन्ने त ग्यारेन्टी भएन, किनभनेपछि जसले लाइसेन्स दियो, जसले बुचरिङ गर्नको लागि त्यो गर्नलाई लाइसेन्स दियो त्यसको मोनिटरिङ राम्रो भएन, जसलाई ल्याब खोल्न लाइसेन्स दियो त्यसको मोनिटरिङ राम्रो छैन भने इन्डिभिजुअलले हेर्नु पर्यो। अरू यावत कुराहरूमा जस्तै ल्याबोरेटरीमा पनि, मेडिकल साइन्समा पनि यो 6वटै चिजको महत्त्वपूर्ण भूमिका हुन्छ तपाईँको क्वालिटीको लागि। एउटा मेथड, कुन मेथडले गर्नुहुन्छ, तपाईँले कस्तो मेटेरियल राखेर गर्नुहुन्छ, कुहिएको मासु पकाए मासुले राम्रो मोमो त बन्दैन, त्यस्तै मेटेरियल नराम्रो हालेर ब्लड टेस्टिङ गरेको छ, एक्सपायर्ड मेटेरियल हालेर ब्लड टेस्टिङ गरेको छ, क्वालिटी युक्त केमिकल छैन भने त त्यसको रिजल्ट राम्रो आउँदैन।
त्यस्तै गरी यहाँले पटक पटक टेक्नोलोजीको कुरा गर्नुभयो, मैले अहिले भन्दै थिएँ टेक्नोलोजीमा रिजोल्युसन हाई हुन पर्यो, टेक्नोलोजीमा प्रिसिजन हाई हुन पर्यो, टेक्नोलोजीमा चाहिँ नि नाप्न सक्ने क्षमता जसलाई हामी लिनियरिटी भन्छौँ सबभन्दा कमदेखि सबभन्दा बढीसम्म नाप्न सक्ने क्षमता भएको चिजहरू युज गर्नु पर्यो, तब न क्वालिटी आउँछ। त्यो सँगसँगै म्यान पावर ट्रेन हुन पर्यो, जो मान्छेले गर्नुभएको छ उहाँहरू चाहिँ त्यो टेक्नोलोजीसँग सिङ्क हुनु पर्यो, त्यसलाई युज गर्न जान्नु पर्यो, त्यसको कुरा बुझ्नु पर्यो, मसिनको कुरा बुझ्नु पर्यो नि त, जसलाई हामी क्यालिब्रेसन भन्छौँ, जसलाई हामी कन्ट्रोल भन्छौँ। त्यसमा त्यो सम्पूर्ण चिजले मात्रै त्यसबाट निक्लिने आउटपुट चाहिँ नि एउटा क्वालिटीको निक्लिन्छ। अब त्यो निकाल्यो कि निकालेन भनेर चाहिँ नि सरकारी तर्फबाट एकदमै क्लोज मोनिटरिङ भयो भनेदेखि चाहिँ नि यो प्रत्येक ग्राहकले कुन ल्याब चाहिँ क्वालिटीको छ भनेर जाँचिरहन साध्य पनि हुँदैन होइन। कुन चाहिँ नि मासु पसलले सफा मासु स्वच्छ दिन्छ भनेर हेरिरहन मासु पसलमा मासु किन्न पाए हुन्थ्यो। सरकारले त्यो खालको एउटा मापदण्ड गर्नै पर्यो, मापदण्ड त होला, मापदण्ड अनुगमन। अब दसैँमा मात्रै अनुगमन गर्ने भन्ने सुन्छु। अहिले त हामीले अनुगमनको बारेमा धेरैवटा कार्यक्रम पनि गरिसक्यौँ कि अनुगमन चाहिँ चाडपर्वमा लक्षित गरेर गरिन्छ होइन, अन्य समयमा अनुगमन हुँदैन। अब एउटा कुरा यहाँले जस्तै यहाँले एउटा गम्भीर कुरा उठाइरहनु भएको छ कि स्वास्थ्य क्षेत्रको पनि अनुगमन अत्यन्त अपरिहार्य छ, महत्त्वपूर्ण छ होइन। र अब स्वास्थ्य क्षेत्रमा अनुगमन हुन सकिरहेको छैन, यसको मतलब स्वास्थ्य क्षेत्रमा अनुगमन हुन सकेको छैन, प्राइस क्यापिङ हुन पनि सकेको छैन। अब आफ्नो हिसाबले चाहिँ नि प्राइसहरू लागिराखेको छ होइन। कोभिडकै बेलामा पनि मान्छेले 50,000देखि 5 लाखसम्म 50 लाखसम्म तिरे। हेलिकप्टर पिकअपको अब छ नि, अब हेलिकप्टर पिकअप गरेको बेग्लै कस्ट लाग्नु त्यो स्वाभाविक हो, तर सेम तपाईँ कोभिडको लागेर ट्रिटमेन्ट गर्न जानु, म ट्रिटमेन्ट गर्न जानुमा त्यति धेरै पैसाको अन्तर त नहुनुपर्ने होइन। कुनै हिसाबको मापदण्ड त हुनुपर्ने हो होइन। त्यो हिसाबमा चाहिँ के छ भने बिरामीलाई गर्ने व्यवहार एउटै हुनु पर्यो। व्यवहार भनेको बिरामी गर्ने चार्जहरू, शुल्क लिने तरिका। एक्ज्याक्टली होइन, शुल्क लिने तरिका मात्रै होइन कि कुनै पनि रोगको ट्रिटमेन्ट कसरी हुनुपर्छ भन्ने प्रोटोकल एल्गोरिदम त बनाएर दिनु पऱ्यो नि। जस्तो तपाईँ टाइफाइडलाई कसरी ट्रिट गर्नुहुन्छ, तपाईँ मेनिन्जाइटिसलाई कसरी ट्रिट गर्नुहुन्छ, तपाईँ यो रोगलाई कसरी ट्रिट गर्नुहुन्छ भन्ने एउटा प्रोटोकल त हरेक देशमा हुन्छ। यो देशमा नि त हुनु पऱ्यो नि। कहिले रेमडेसिभिर नभई हुन्न भनेको छ, कहिले यो नभई हुन्न भनेको छ, आवश्यक परेको औषधि पनि दिएको छ। अहिले यत्तिकै छ कि अब एन्टिबायोटिक पेलेको छ होइन। अब अर्को एउटा ग्रुप फेरि अरबौँ खर्च गरिरहेछ एन्टिबायोटिक यसरी पेल्नुहुन्न, एन्टिबायोटिकको चाहिँ ऱ्यासनल युज हुन पर्यो, नभए एन्टिबायोटिकहरूको चाहिँ नि रेजिस्टेन्स बढेर जान्छ भनेर पैसा एकातिर खर्च भइराखेको छ। अर्कोतिर फेरि के छ भने एन्टिबायोटिक बिरामीलाई दिइराखेको छ। अब यो बिचको सन्तुलन कायम गर्नलाई चाहिँ नि सरकारी तर्फबाट विज्ञताको हिसाबले विज्ञहरूबाट पनि केही अत्यन्त ढिलो नगरी पहल कदमी गर्ने बेला भयो कि हामी चाहिँ नि दुईवटा परस्पर विरोधी कुरामा पैसा खनाइराखेका छौँ। एउटा ऱ्यान्डम ऱ्याम्प्यान्ट इरासनल युज अफ एन्टिबायोटिक हुनु भएन भनेर पैसा खर्च गरिरहेछौँ। फेरि बिरामीले चाहिँ नि यही इरासनल चाहिँ नि अनइथिकल चाहिँ नि एन्टिबायोटिकको प्रेस्क्रिप्सनको मार पनि यही बिरामीले सहिरहेको छ। भनेपछि यसरी चाहिँ नि दुईवटा परस्पर एकदम विरोधी चिजमा पैसा खर्च गरेर त बालुवामा पानी हाले जस्तो भयो नि त मेडिकल सर्भिसेस हो। यी सबै कुराहरूलाई जस्तो स्वास्थ्य क्षेत्रको जुन खालको प्रविधि गुणस्तरको बारेमा त्यसको अनुगमन गर्ने होइन सरकारी एउटा निकाय पनि छ, अथवा त्यसको लागि बेग्लै यसलाई कसरी व्यवस्थित गर्ने। जस्तो होइन दूरदराजको हालत त अझ खराब छ। हामी काठमाडौँ उपत्यकाको यहाँ अस्पतालहरू होइन मेडिकल ल्याबहरूको त एउटा अवस्था छ भने यी सबै देशका दूरदराजका विभिन्न जिल्लाहरू प्रदेशहरू होइन जिल्ला अस्पतालहरू हुनसक्छ, अनि यी क्षेत्रबाट सञ्चालित स्वास्थ्य सेवा केन्द्रहरू हुनसक्छ। ती सबैलाई कसरी अनुगमन गर्न सकिन्छ, कसरी उनलाई एउटा गुणस्तरीय सेवा दिने त? तपाईँले एकदम राम्रो कुरा के ल्याउनु भयो भने नि जस्तो लेमनको टर्ममा भन्ने बेलामा चाहिँ नि बिजुलीले पाल खन्यो, सडक विभागले टाल्यो, इन्टिग्रेसन चाहियो, कोअर्डिनेसन चाहियो भनेको जस्तै अब चाहिँ नि हाम्रो के छ भनेपछि अब क्यान्सरमा एउटा अवधारणा निक्लिएको छ। यहाँले अघि पहिला पनि सुरु गर्नुभयो, एउटा नेसनल लेभलको क्यान्सर इन्स्टिच्युट भनौँ। त्यो क्यान्सर इन्स्टिच्युटको काम के हुन्छ भनेपछि अब क्यान्सरमा चाहिने आवश्यक पर्ने औषधिहरूको सहजता कायम गर्ने, क्यान्सर कसरी ट्रिटमेन्ट गर्नुपर्छ भनेर चाहिँ नि पोलिसी बनाउने, त्यसलाई मोनिटरिङ गर्ने। अब क्यान्सर चाहिँ नि अहिले कस्तो भइसक्यो भने टेलर मेड भइसक्यो क्या, कस्टमाइज भइसक्यो, पर्सनलाइज ट्रिटमेन्ट हो यो।
त्यो सेम क्यान्सर, सेम नाम गरेको क्यान्सर एकजनालाई लाग्नु र अर्कोजनालाई लाग्नुमा त्यसको ट्रिटमेन्ट फरक भइसक्यो। संसारभरि अर्कै टेक्नोलोजी आइसक्यो, कस्टमाइज गर्ने, टेलर मेड भनौँ न, सुट सिलाएको जस्तो औषधि बनाउनु पर्ने हुन्छ। प्रत्येक क्यान्सर इन्डिभिजुअलाइज हुन्छ। त्यस कारण चाहिँ त्यसबाट निक्लिने रिसर्चको चाहिँ नि आउटकमहरूलाई संसारलाई बाँड्नु पर्यो। जस्तो कुनै क्यान्सर कहाँ प्रिभेल गर्छ, कुनै क्यान्सर कहाँ प्रिभेल गर्छ। जस्तो नेपालको सबभन्दा धेरै क्यान्सर फोक्सोको क्यान्सरले मान्छे मरिराखेको छ। नेपालमा सबभन्दा धेरै चाहिँ नि जस्तो तपाईँको के भन्छ लामखुट्टेले टोकेर मलेरिया, अब कतिपय देशमा मलेरियै हुँदैन नि त। त्यस कारण विभिन्न डिजिज एरियामा जुन देशमा सबभन्दा धेरै छ त्यसको एक्सपिरियन्स गेन गरेर पछिल्लो दिनहरूमा हामीका क्यान्सर रोगीहरूको सङ्ख्या बढिरहेको छ, अत्यन्त बढेको छ, संसारभरि नै बढेको छ। तर हामी संसार कहाँ पुगिसक्यो क्यान्सर ट्रिटमेन्टमा, हामी जहीँका हाम्रो क्यान्सर रोगीहरूको सङ्ख्या बढ्नुको कारण के रहेछ? क्यान्सर रोग यहाँले भन्नुभयो जस्तै जेनेटिक डिसअर्डरबाट पनि आउँछ र खानपानले पनि आउँछ। यो सब कुरा त नन कम्युनिकेबल डिजिज हो, दीर्घ रोगहरू हो। र हेरिडिटरीबाट आउने क्यान्सर र खानपान लाइफस्टाइलले गर्ने क्यान्सर, आखिर ट्रिटमेन्ट त गर्नु पर्यो। यहाँलाई के थाहा छ भनेपछि अरबौँ रुपियाँ नेपालबाट क्यान्सर ट्रिटमेन्टमा बाहिर गइराखेको छ। र नेपालमा चाहिँ नि औषधिहरू, क्यान्सर ट्रिटमेन्टको औषधिहरू इन्डियामा 3000 आइसीमा पाउने क्यान्सरको औषधि यहाँ 16-18 हजार तिर्दाखेरि महँगो छ भनेर चाहिँ नि मान्छेहरू कम्प्लेन गरिरहेका छन्। भनिसकेपछि त हामीले एउटा इन्टिग्रेटेड, एउटा चाहिँ नि कोअर्डिनेटेड हेल्थ केयर सिस्टम बनाउन ढिलो भयो नि त। अब भन्नाले हामी क्यान्सरबारे पढाउनु पनि पर्यो, त्यसपछि हामीले क्यान्सरको औषधिबारे सहजता पनि क्रिएट गर्नु पर्यो। त्यस्तै गरी हामीले क्यान्सरको डायग्नोस्टिक्स यति लेटेस्ट टेक्नोलोजीहरू आइसकेको छ। क्यान्सर पनि विभिन्न अङ्गहरूमा भइरहेको क्यान्सर हामी देख्छौँ होइन। जस्तो अब महिलाहरूमा नि त्यो क्यान्सरको समस्याहरू बढिरहेको छ, पुरुषहरूमा नि त्यो क्यान्सरकै समस्या बढिरहेको छ, खर्चिलो पनि छ र त्यो परिवारलाई पनि दुःख छ होइन। त्यो बिरामी हुने व्यक्ति त बिरामी भइहाल्यो, तर बिरामीलाई चाहिँ स्याहार्ने उसको परिवारका सदस्यहरूलाई पनि समस्या छ, खर्चिलो पनि छ। यसलाई अलिक सर्वसुलभ पनि गर्ने र प्रविधि जहाँले भन्नु गुणस्तरीय रूपमा हो नेपालमा क्यान्सरको उपचार हुन्छ, निको हुन्छ भन्ने एउटा विश्वस्त दिने एउटा मेडिकल क्षेत्रले त्यो पनि गर्न सकिरहेको छ। एक्ज्याक्टली त्यसको लागि के चाहियो भनेपछि एउटा यस्तो छाता अर्गनाइजेसन चाहियो जसको 4वटा पिलर हुनु पर्यो। एउटा पिलर ट्रिटमेन्टको, अफकोर्स ट्रिटमेन्ट त चाहेको छ, अरबौँ रुपियाँ बाहिर जानबाट रोक्नु पर्यो। र बिरामी बाहिर जाँदाखेरि बिरामीको पैसा, उसले गर्ने ट्रिटमेन्ट, उसलाई हुने दुःख, घरमा बसेर ट्रिटमेन्ट गर्नु पाए छिटो हुने रिकभरी मात्रै लुज गरेको छैनौँ हामीले। त्यसबाट हाम्रो डक्टरहरूले सिक्ने कुरा पनि त लुज गरेका छौँ नि। किनभने तपाईँसँग केस नै छैन, तपाईँसँग डिफिकल्ट क्यान्सरहरू नै आफूले ट्रिट गर्न पाएको छैन भने त त्यसबाट सिक्न पनि पाएन नि। किनभने डक्टरी भनेको पढ्ने मात्रै होइन नि, धेरै समय त इन्टेन्सिभ, धेरै समय त बिरामीलाई निको पार्ने चिजमा एक्सपिरियन्स भयो भने न अर्को बिरामीलाई झन् सजिलो तरिका। त्यस कारण जुन प्रोफेसनल स्किल्सहरूलाई जुन सार्ट गर्नुपर्ने थियो नि, त्यो अपर्च्युनिटीबाट पनि हामीले लुज गरिराखेका छौँ नि त बिरामी बाहिर जाँदा। हो, निश्चित रूपमा दर्शकवृन्द, अहिले हामी पछिल्लो पटक दीर्घ रोगहरू जस्तो मधुमेह, क्यान्सर, मुटु रोग लगायत विभिन्न रोगका कारणले गर्दा हाम्रो जनस्वास्थ्यमा बढी खर्च भइरहेको छ। यो प्रत्येकको घर परिवारका समस्याहरू हुन्। यही समस्याको बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। हामीसँग रहनुहोला। पालो भएको छ ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। आजको इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। आज हामीले घर परिवारमा देखिएका विभिन्न जनस्वास्थ्यका समस्याहरूको बारेमा कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, पछिल्लो जानकारी अनुसार हामी कहाँ यति बेला नेपाली नागरिकहरू वार्षिक 2,50,000 को हाराहारीमा भारत लगायत मुलुकहरूमा उपचार गर्न गइरहेको अवस्था छ क्यान्सरको मात्रै, र 250 करोड बाहिरिने गरेको छ उपचारको लागि। यो एउटा क्यान्सरको मात्रै उदाहरण भयो। यस्तै विभिन्न रोगहरू लाग्दाखेरि हामी आज बाहिर जाने क्रम निकै बढेको छ र हुने खाने त जाँदैछन् र कमजोर वर्गले के गर्ने भन्ने पनि कुराहरू उठिरहेको छ। र स्वास्थ्य प्रविधि र गुणस्तरकै बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। स्टुडियोमा अहिले हामीसँग सुशील थापा जोडिनु भएको छ। फेरि पनि यहाँलाई स्वागत छ। यहाँले केही दिन अगाडि यो क्यान्सरको बारेमा कुराकानी गर्दै हुनुहुन्थ्यो र क्यान्सर अहिले हामी देख्छौँ देशका प्रत्येक भाग भूभागमा क्यान्सरका विभिन्न समस्याहरू देखिएको छ, महिलाहरूमा, पुरुषहरूमा। र पाठेघरको क्यान्सर, स्तन क्यान्सर अथवा ब्रेन ट्युमर लगायतका विभिन्न समस्याहरू
हामी देखिरहेछौँ। त्यसको उपचारको लागि हामी भारत लगायत विभिन्न देशमा ठुलो धनराशि खर्च गरेको अवस्था छ। राज्य यसतर्फ बेखबर छ, यसमा चासो दिन सकिरहेको छैन भन्ने नागरिकको गुनासो छ। अलिकति जोडेँ मैले तपाईँलाई क्यान्सरकै बारेमा। हजुर, यो एकदमै महत्त्वपूर्ण भएर आएको छ अहिले होइन। किनभनेपछि एउटा चाहिँ नि धेरै कन्ट्रिजहरूको एक्सपिरियन्सले के भन्छ भने नि घरमै बसेर होम टाउनमा बसेर गरेको ट्रिटमेन्ट चाहिँ नि इफेक्टिभ हुन्छ। किनभने मोरल्ली बुस्टअप पनि भयो, धेरै मान्छे खर्च पनि अत्यन्त कम हुन्छ। किनभनेपछि उसँगै जानुपर्ने, बाहिर गएर बस्नुपर्ने। कि क्यान्सरमा अहिले हाम्रो ठुलो सङ्ख्या विदेश जाने गरेका छन् कसको? होइन, अब क्यान्सरमा त नेपाल त कहिले पनि इन्डिपेन्डेन्ट थिएन। अब बिस्तारै बिस्तारै कोसिसहरू भइराखेको, प्राइभेट सेक्टरबाट गभर्मेन्ट सेक्टरबाट पनि अलिअलि कोसिस भएको हो। तर यो चाहिँ नि के भने अलि ह्वात्तै बढेको जस्तो र डायग्नोस्टिक्सको फेसिलिटी बढेको हुनाले क्यान्सरको चाहिँ नि आइडेन्टिफिकेसन बढेको र संसारभरि नै यहाँले मेन्सन गर्नुभएको सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सर, ब्रेस्ट क्यान्सर होइन, यी चाहिँ नि मतलब फिमेलमा लाग्ने अत्यन्त महत्त्वपूर्ण र लाइफ टाइममा स्क्रिनिङ चाहिँ नि पटक पटक गरिरहनु पर्ने क्यान्सर मध्येका क्यान्सरहरू हुन् होइन। त्यो बाहेक पनि अब फोक्सोको क्यान्सर त नेपालमाको त नम्बर 1 किलिङ क्यान्सरै भइहाल्यो। त्यसपछि अब कोरेक्टल क्यान्सर, अब रक्सी, बियर, अब तपाईँको पोलेको होइन, यस्तो मासुहरूको भन्ने सुनिन्छ नि। त्यो कारणले गर्दा अब इन्टेस्टाइनको हामी रेस्टुरेन्टमा बढी खानपान गर्ने अब पोलेको होइन, पोलेको यो खानापिनाको कारणले र अब मोडिफाइड जेनेटिकल्ली मोडिफाइड खाना निक्लेको छ नि त। अब फलफुलहरू जिएमओ भन्छ नि, जेनेटिकल्ली मोडिफाइड खानाको कारणले गर्दाखेरि पनि अब चाहिँ नि तपाईँको त्यसपछि यो चाहिँ नि हाइड्रोजनेटेड यो तेलहरू यो विविध युजले गर्दाखेरि त्यो बेग्लै अत्यन्त ठुलो सब्जेक्ट हो कि क्यान्सर किन बढिराखेको छ। तर हामीले जुन लेभलमा क्यान्सर बढिराखेका छौँ त्यो लेभलमा न औषधि उपचारको व्यवस्था, औषधि मैले भने किमोथेरापीको कुरा गरेँ, न त्यसको जोहो राम्रोसँग गर्न सकेको छौँ, न चाहिँ नि तपाईँको क्यान्सरमा चाहिँ नि अर्ली डिटेक्सनको लागि डायग्नोस्टिक सिस्टमहरू हुनु पऱ्यो। किनभने क्यान्सर भनेको डेथ सेन्टेन्स होइन, तर छिटो थाहा पाउन चाहिँ नि जरुरी छ नि त बाँच्नको लागि। त्यस कारण अर्ली डायग्नोस्टिक्सको लागि चाहिने कसरी थाहा पाउन सकिन्छ? हो, डायग्नोस्टिक्स गरेर के अरे रोग निदान गरेर हो त्यसको जवाफ चाहियो हामीलाई। यही भनिरहेको जस्तो अब हामी देशभरका सर्वसाधारण नागरिकहरू बिरामी भइसकेपछि, निकै शास्ति भएपछि होइन, अशक्त भएपछि हामी अस्पताल पुग्छौँ, त्यसपछि बाँच्ने चान्स हुन्न। क्यान्सरको केस अनि महँगो क्यान्सर भयो भने अझ बिरामीलाई भनिँदैन। अनि किनभने त्यो डेथ सेन्टेन्स, यो त मृत्युदण्डै हो जस्तो छ नि। एक्चुअली क्यान्सर निको हुन्छ। हामीले सबभन्दा पहिला अवेरनेस जेनेरेट गर्नुपर्ने कुरा के हो भने धेरै जसो क्यान्सरहरू ट्रिटमेन्ट गर्न अहिले ट्रिटमेन्ट अभाइलेबल छ। जस्तो अहिले हामी हरेक मानिसहरू आफ्नो खालको व्यवसायमा, काममा होइन, विभिन्न खालको श्रमजन्य कामहरू, अब देश विदेशमा पनि हाम्रो ठुलो सङ्ख्या नेपालीहरू रहनुभएको छ। नेपाली युवाहरू विदेशबाट फर्केर आएर विभिन्न रोगहरू हामी देख्छौँ, रेमिटेन्सले मुलुक चलेको छ भन्दै गर्दा यो त राष्ट्रिय रूपमा चिन्ताको विषय हो नि, अत्यन्त ठुलो चिन्ता। किनभने हामी इम्पोर्ट बेस्ड कन्ट्री, हामी खाना एभ्रिडे बिहान उठेदेखि नसुतेसम्म युज गर्ने सामानहरू किन्नै पर्छ होइन, त्यसको लागि इम्पोर्ट गर्नै पर्छ, विदेशी मुद्रा चलाउनै पर्छ। अब त्यसमाथि चाहिँ नि हामी ट्रिटमेन्टमा पनि विदेशीको भर पऱ्यौँ भने तीनटा चिज एकदम नराम्रो हुने भयो। एउटा अर्ली ट्रिटमेन्ट नहुने भयो, अर्को चाहिँ नि नेपाली डक्टर्सहरूले सिक्ने मौका कहिले पनि नपाउने भए, र त्यससँग रिलेटेड बिजनेसहरू कहिले पनि फ्लरिस नहुने भयो। जस्तो यहाँ 50-60वटा फार्मास्युटिकल कम्पनीजहरू छन्। अब कुनै न कुनै 1-2वटा कम्पनीजलाई गभर्मेन्टको चाहिँ नि कुनै न कुनै तवरले हेल्प गरेर क्यान्सर ड्रगहरू नेपालमै म्यानुफ्याक्चरिङ गर्नै पर्न हामीले सुरु गर्नुपर्ने हुन्छ। त्यस्तै गरी चाहिँ नि क्यान्सरका विभिन्न फेजहरू हुन्छन् र ट्रिटमेन्टको असर परे कि परेन भनेर हेर्छौँ हामीले, प्रोग्नोस्टिक भन्छ नि। त्यस कारण ट्रिटमेन्टको असर मापन गर्ने डायग्नोस्टिक फेसिलिटिजहरू पनि बढ्नु पऱ्यो। अब त्यसकै कारणले गर्दा मैले कति धेरै क्यान्सर पेसेन्टहरू के देखेको छु भने ट्रिटमेन्ट गरेर इन्डियाबाट फर्क्यो, निको भयो कि भएन, क्यान्सरको चाहिँ नि ट्रिटमेन्टको असर राम्रो पऱ्यो कि परेन हेर्न पनि फेरि दौडिरहनु पर्ने क्या, उतै दौडिरहनु पर्ने। यसको लागि राज्यले त्यो खालको नीति ल्याउनु पऱ्यो कि आज हामी देशका दूरदराजका नागरिकदेखि हजुर त होइन, तराई, मधेस, पहाड, हिमाल सबैतिरका हाम्रो नागरिकहरूलाई अहिले विभिन्न खालको स्वास्थ्यमा पनि क्यान्सरले बढी समस्या देखिएको छ। त्यो सँगसँगै अब मुटु रोगको बारेमा हामीले कुराकानी गऱ्यौँ। यसको लागि यहाँले भन्नुभयो दीर्घकालीन एउटा नीति राज्यको हुनुपर्छ, त्यो हुन सकिरहेको छैन। क्यान्सरको लागि चाहिँ एउटा विपन्न गरिब परिवारका सदस्यहरूलाई क्यान्सर भयो, रोगको पहिचान भयो, तर उपचार गर्ने खर्च छैन, के गर्ने? त्यो अर्को समस्या हो। तर म के भन्दै थिएँ भने नि अब जसरी नेपालको पोलिटिक्सले जेमा पनि इन्टरभिन गरेको छ नि, त्यो नगरेर क्यान्सरको 4वटा पिलर, रिसर्च, ट्रिटमेन्ट अनि त्यसपछि एजुकेसन
होइन। अनि त्यसपछि यो फार्मास्युटिकलको अरेन्जमेन्ट जुन छ नि र पोलिसी क्यान्सर पोलिसी यहाँले भने त विपन्नलाई के गर्ने उसलाई के गर्ने पहिला त हुन पर्यो, त्यसपछि त्यसको अहिले हाम्रो नगरपालिकाहरू छन्, पालिकाहरू पनि छ नि त, अहिले पालिका छ नि त, एउटा स्थानीय स्वायत्त अधिकारहरू छन्, पालिकाहरूले पनि त्यो खालको आफ्नो पालिकाभरि आफ्नो वडाभरि आफ्नो नागरिकहरूको अवस्था के छ स्क्रिनिङ प्रोग्राम रन गर्न सक्नुहुन्छ। जस्तो यो चाहिँ नि यहाँले भन्नुभयो HPV जुन ह्युमन प्यापिलोमा भाइरसको स्क्रिनिङ गर्यो भनेदेखि सर्भाइकल क्यान्सर थाहा पाउन एउटा हामी क्यान्सरको पहिचान गर्न सक्ने भयौँ। अर्को त्यो त्यसमा पुरुष पनि महिला पनि हरेक नागरिक समूह होइन। त्यसरी मधुमेह पनि अर्को समस्या देखिएको छ अहिले, डायबिटिज भन्छौँ नि हामी, त्यो चाहिँ के हो? त्यो अहिले जीवनशैलीसँग डायबिटिज चाहिँ नि मदर अफ अल डिजिज भन्छ, यो सारा रोगको आमा हो डायबिटिज। यो बढ्दैछ होइन। अब पपुलेसनको 4%लाई चाहिँ नि डायबिटिज, एडल्ट पपुलेसनको चाहिँ नि 4% भन्दा नि 7-8 लाख नेपालीलाई चाहिँ नि अब ग्रस्त डायबिटिक ग्रस्त छन्। हरेक समूहमा छ यो। जस्तो यो भनौँ न अब तराईमा, मधेस, पहाडमा, हिमालमा होइन, यो जान्नु छ हामीले, त्यही भन्दैछु म। त्यस कारण चाहिँ नि हाम्रो यति धेरै डिजिज बर्डनहरू छन् र यहाँले जुन जुन रोगको कुरा गर्दै हुनुहुन्छ नि त्यो रोगी आफूले मात्रै बेहोर्नुपर्ने होइन, त्यो होल फ्यामिलीले बेहोर्नुपर्ने डिजिज बर्डनहरू हो। यो नेसनल बर्डन हो, यो राष्ट्रिय चाहिँ नि भार हो के। त्यस कारणले चाहिँ नि यसलाई चाहिँ नि हामीले राम्ररी क्यारी आउट गर्नुपर्छ, स्क्रिनिङहरू गर्नुपर्छ। तर डायबिटिजको केस यहाँले उठाइसक्नु भएको हुनाले मैले जानेको 4-5 कुरा घर घरमा बस्ने बुवा मुवा र मतलब छोराहरूले पनि जान्नुपर्ने के भनेपछि डायबिटिज आउने कारणहरू चाहिँ नि हामीले पनि निराकरण गर्न सक्छौँ। त्यसको लागि चाहिँ नि वेट रिडक्सन गर्ने होइन। त्यो वेट मोटो छ कि छैन भनेर हेर्नलाई चाहिँ नि आफ्नो वेट र आफ्नो हाइटको एउटा क्यालकुलेसन हुन्छ, BMI भन्छ, बायो मास इन्डेक्स। त्यो बढी 25 भन्दा बढ्ता छ कि छैन भनेर आफैले हेर्न सकिन्छ। त्यो खर्चिलो चिज होइन, घरमै बसेर हेर्न सकिन्छ। वेट नाप्न नि सकिन्छ, हाइट नाप्न नि सकिन्छ। यसो बुझ्न खोज्यो भने BMI कसरी निकाल्ने नि थाहा हुन्छ। 94 cm भन्दा ठुलो पेट भयो भने त्यो ओबिसिटी हो भन्ने बुझिन्छ। घरमा कसैलाई चाहिँ नि आफ्नो ब्लड रिलेसनमा डायबिटिज छ कि छैन भनेर थाहा पाउन सकिन्छ होइन। त्यसपछि फलफुल तरकारी हरियो परियो हामी खानामा राख्छौँ कि राख्दैनौँ त्यो पनि हामीले निर्कुल गर्न चाहिँ राख्दैनौँ भन्ने बित्तिकै डायबिटिज हुने चान्स बढेर गयो। त्यसपछि तपाईँको 30 मिनट्स 30 मिनटभन्दा बढ्ता हामी फिजिकल एक्टिभिटिजमा लाग्छौँ कि लाग्दैनौँ भने पनि स्कोर बढ्यो डायबिटिज हुने होइन। त्यसपछि हाम्रो खानपानको अवस्था के छ, के चाहिने हाम्रो बेसिक डायट हो, कति बेला खान्छौँ, यो चिज जम्मै सरकारको भर पर्नु पर्दैन के। किनभनेपछि रोग त आफूलाई लाग्ने हो, हामी कम्प्लेन गर्छौँ, यो गर्छौँ, सरकारसँग डिमान्ड गर्छौँ, तर लस त सम्पूर्ण हाम्रै हो नि त। त्यही भएर नागरिकको आफ्नो लस आफ्नो हो नि त। त्यस कारण आफैले पनि विचार गर्न सक्ने कुरामा चाहिँ नि विचार गर्नु पर्यो होइन। एउटा चाहिँ नि फिनल्यान्डले एउटा राम्रो 10वटा क्वेसनको चाहिँ नि एउटा सर्वे बनाएको छ क्या। म चाहिँ नि म के बिन्ती गर्दैछु सरकार समक्ष, अरू चाहिँ नि तपाईँको विज्ञहरू र जुन यो मुटु रोग सम्बन्धी अथवा चाहिँ नि डायबिटिज सम्बन्धी लागिरहेको डाक्टर साहबहरूसँग म के रिक्वेस्ट गरिरहेको छु भने हामी पनि नेपालमा त्यस्तो समूहमा चाहिँ नि एउटा सर्वे गरौँ कि तपाईँ आफ्नो खानामा तरकारी को मात्रा, फलफुलको मात्रा के छ, तपाईँको चाहिँ नि कम्मर चाहिँ नि 94 cm भन्दा बढी छ कि छैन होइन, तपाईँको हिप र तपाईँको पेटको गोलाइमा कुन ठुलो छ। अब धेरैजसो नेपालीहरूको चाहिँ नि अब बढ्दैछ, हिप भन्दा चाहिँ नि पेटको गोलाइ ठुलो हुँदै जाने। त्यसपछि चाहिँ चुरोट कतिको खानुहुन्छ होइन, खानुहुन्छ कि खानुहुन्न, चुरोट रक्सीको बारेमा जानकारी लिनु छ। त्यसपछि फिजिकल एक्टिभिटिज कतिको छ, आधा घन्टा जति तपाईँ चाहिँ नि पसिना बगाउनुहुन्छ कि बगाउनु हुँदैन होइन। त्यसपछि चाहिँ तपाईँको चाहिँ नि फ्यामिलीमा हिस्ट्रीमा चाहिँ नि ब्लड प्रेसर हाई सुगर भएको थियो कि थिएन, त्यसले तपाईँलाई हेरिडिटरीको रिस्क गर्न थाहा हुन्छ होइन। त्यस कारण चाहिँ 8-9वटा क्वेसन जसमा पैसा लाग्दैन, खालि एउटै चिजमा पैसा लाग्छ, त्यो चाहिँ तपाईँको फास्टिङ सुगरको भ्यालु कति हो भन्ने प्रश्नको जवाफ दिनलाई मात्रै तपाईँ ल्याबमा अथवा ग्लुकोमिटर किनेर चाहिँ नि टेस्ट गर्नु पर्यो। बाँकी चिज त जम्मै तपाईँले बताउने हो। त्यो स्कोर अनुसार यदि तपाईँको स्कोर यतिभन्दा बढ्ता भयो भने तपाईँलाई डायबिटिज भइसक्यो वा हुन एकदमै धेरै चान्सेस छ भन्ने थाहा भएपछि अब तपाईँलाई के भयो, अब तपाईँ अवेर हुनुभयो। घर घरमा जनगणना गर्न जस्तो गरी यो 9वटा क्वेसन सोध्यो भने घर घरलाई के थाहा भयो भने डायबिटिज भने यस्तो डेन्जर रोग रहेछ, किडनी हुनसक्ने, आँखा जान्छ नि, मुटुलाई हुनसक्ने, मदर अफ अल डिजिज। त्यस कारण म मेरो डायबिटिक स्टेटसबारे जानकारी लिन्छु भनेर यो 9वटा क्वेसनको आन्सर बताएर आफ्नो स्कोर आफैले थाहा पाउने बित्तिकै त अब तपाईँलाई थाहा भयो मलाई रिस्क रहेछ, त्यसपछि तपाईँ विचार गर्नुहुन्छ नि त। सो पावर अफ नोइङ भने के हो भने अब थाहै नपाएर खै थुक्क थाहा भएको भएदेखि म गर्थेँ
भन्नु र मलाई थाहा थियो अब मेरै हेल्थ चेकराईले हो अथवा मलाई थाहा भएको कारणले मैले यो कुरामा चाहिँ परहेज गरेँ, यो कुरा मैले लाइफमा इम्प्लिमेन्ट गरेँ, त्यस कारण चाहिँ म आज स्वस्थ छु भन्दाखेरिको लाइफस्टाइलै फरक भयो नि त। सो हामीले सबैजना मिलेर गर्नुपर्ने के हो भने त्यस्तो रिस्क भएको मान्छेलाई घर घर पुगेर हुन्छ। यहाँले भन्नुभयो पालिका गाउँपालिकादेखि सबजना पालिकाहरू वडा स्तरमा 1000 जनालाई सोद्धाखेरि चाहिँ जनगणना भइरहेको छ, अहिले पनि हामी सक्छौँ त्योसँग त्यो 9वटा क्वेसन जनगणनासँगै इम्प्लिमेन्ट गर्न सक्छौँ। हो नि एउटै जस्तो पावर। अन्त्यमा यहाँले धेरै महत्त्वपूर्ण एउटा सूचना जानकारी पनि दिनुभयो हाम्रो दर्शक महानुभावहरूलाई। हामी घर परिवारमा पनि हामीले गर्न सक्ने धेरै कामहरू छन्। यति भन्दै गर्दा यहाँ स्वास्थ्यको नि गुणस्तर प्रविधिको क्षेत्रमा काम गर्नुभएको एउटा विज्ञको नाताले जस्तो दीर्घकालीन रोगहरूबाट एउटा बच्नको लागि, नागरिकको जीवन जोगाउनको लागि राज्यले लिनुपर्ने नीतिहरू के हुनसक्छ, जस्तो मुटु रोग भयो, मधुमेह भयो होइन, अथवा क्यान्सर लगायतका प्राणघातक रोगहरू भनौँ न, जहाँ चाहिँ महँगो पनि छ उपचार पनि, र धेरै नागरिकहरू विदेश गएका छन्। विदेशमा रहेका नागरिक हाम्रा युवाहरू पनि चाहिँ भनौँ रोगी भएर फर्किने अवस्था छ आज। राज्य त एउटा अलिक गम्भीर हुनुपर्ने होइन र? हो, अब संसारभरि नै नेसनल हेल्थ पोलिसी होइन, जस्तो क्यान्सर हेल्थ पोलिसी, अब मुटु रोग सम्बन्धी आई साइट सेभिङ भन्छ नि, त्यो धेरै प्रोग्रामहरू नेपाल पनि मुटु रोगमा त धेरै नै सक्सेसफुल कामहरू गरिराखेको छ। तर अलिकति तर यहाँले भन्नुभएको छ क्यान्सर ल यो अरू यो मधुमेह अन्य रोगहरूले पनि हामीलाई गाँच्दै ल्याएको छ त्यस कारण एनसिडिज भन्नाले नन कम्युनिकेबल डिजिजमा विचार पुर्याउनु पर्ने पब्लिकले युवाहरू जोखिममा छन् अहिले। युवाहरू नै जोखिममा छन्। युवाहरूको खानपान जीवनशैली हामीले भनौँ स्कुलदेखि हामीले खानेकुरा अहिलेका युवाहरूले अहिलेको बच्चाहरूले खानपान होइन स्कुलमा पनि ध्यान दिन सकिएको छैन। हामी अभिभावकले ध्यान दिएका छन्, राज्य त्यसमा सचेत हुन सकेन। अन्तिममा हामी धेरै पोलिटिक्समा रुमल्यौँ। सबैजनाले पोलिटिक्स गर्न जरुरी छैन। जसको जेमा विज्ञता हो त्यतापट्टि लागौँ होइन। र नेपाललाई चाहिँ एउटा प्रोफेसनलहरूलाई ह्यान्डल गर्न दिउँ क्या, किनभने हेल्थ सेक्टर भनेको प्रोफेसनल सेक्टर हो, इन्जिनियरिङ सेक्टर भनेको प्रोफेसनल सेक्टरहरू हो। त्यस कारण यो प्रविधिसँग रिलेटेड चिजमा पोलिटिक्स धेरै छिरायो। जब हेर्नुहोस् मेडिकल कलेजेसहरू कति हालतमा छन्, बिपी कोइराला आजसम्मको समस्या सल्भ भएको छैन। अब योहरू भनेको त प्रोफेसनल संस्थाहरू हुन् नि, यसलाई प्रोफेसनल्ली ह्यान्डल गर्नु पऱ्यो, विज्ञतालाई छोडिदिनु पऱ्यो मेरो विचारमा चाहिँ नि। र हामीले चाहिँ यो क्यान्सर रिलेटेड एउटा 4 पिलर भएको इन्स्टिट्युट जस्तै गरी नेसनल हेल्थ पोलिसीमा चाहिँ नि विज्ञतालाई चाहिँ नि बढ्ता प्रशय दिएर ठिक हो। सरकार राजनीतिमा भन्दा पनि अथवा सत्ता दाउपेचा भन्दा नि नागरिकको जनस्वास्थ्यमा यो बेग्लै कुरा हो। विकास समृद्धिमा त्यतैतिरबाट लाग्नु पर्यो। एक्ज्याक्टली। हस्, यसले महत्त्वपूर्ण सूचना विचार राख्नुभयो, त्यसको लागि धन्यवाद। सबै यहाँको दर्शकलाई, हाम्रो दर्शक महानुभावलाई धेरै सूचना पनि दिनुभएको छ। अन्तिममा केही भन्नु खोज्नु भएको होइन? मैले चाहिँ नि यति धेरै कुरा धेरै टिभीबाट धेरै विज्ञताबाट भए तापनि नि यसलाई अब इम्प्लिमेन्टेसनमा जाउँ भन्छु। म चाहिँ अलिक गेट गोइङ खालको काम गरौँ भन्ने हिसाबमा म इन्करेज गर्न चाहन्छु सबैजनालाई। हस्, तपाईँले जुन कुरा राख्नुभयो त्यो हाम्रा दर्शक महानुभावहरूलाई राज्यको नीति निर्माणको तहमा स्वास्थ्य क्षेत्र अथवा विभिन्न तहमा बसेका नीति निर्माणको तहमा बसेका चाहिँ यो भनौँ त्यो क्षेत्रका व्यक्तिहरूले पनि ध्यान दिनुपर्ने विषय छ कि नागरिकको जनस्वास्थ्य निकै कमजोर बन्दै गएको छ। कोभिडले गर्दा झन् बढी समस्या छ। विदेशमा रहेका हाम्रा युवाहरूको अवस्था पनि त्यस्तै छ। भन्दै गर्दा राज्य र सम्बन्धित निकाय बढी जिम्मेवार हुनुपर्छ भन्ने कुरा राख्नुभएको छ। र हामी स्वयं नागरिक आफै पनि जिम्मेवार हुनुपर्छ। स्थानीय तह पालिकाहरू पनि सचेत रहनुपर्ने अवस्था छ भन्ने कुरा राख्नुभएको छ। आज हामीसँग स्वास्थ्य क्षेत्रमा काम गरिरहनुभएका स्वास्थ्यको गुणस्तर र प्रविधि क्षेत्रका विज्ञ सुशील थापासँग आज हामीले कुराकानी गऱ्यौँ। हाम्रो आजको नियमित प्रस्तुति इस्यु अफ द डेको समय आजलाई पुरा भएको छ। भोलि फेरि यस्तै विषयवस्तु लिएर आउनेछौँ। हामी सबै बिदा माग्छौँ। नमस्कार।